फोनिचिवा स्वागत छ सम्पूर्णलाई मेरो युट्युब च्यानलमा आजको यो भिडियोमा हामीले डिस्कस गर्न गइरहेका छौँ दाई ख्यु खाको एक्सर्साइज है बुकको एक्सर्साइजहरू र टपिक रहेको थियो नान ओकिमासका अब हामी जाउँ वान नम्बरतर्फ मोजी झितो कोतोबा यहाँ तपाईँले देख्न सक्नुहुन्छ केही कोतोबाहरू शब्दहरू दिएको छ अब हामीले यिनीहरूलाई म्याच गर्नु पर्यो यो पिक्चरसँग जस्तै वान नम्बरको ओकिमास टु टू नम्बरको के हुन्छ सिगो तोसिमास थ्री नम्बर ब्याङख्यो सिमास फोर नम्बर नेमास फाइभ नम्बर उन्डो सिमास सिक्स नम्बर साम्पो सिमास सेभेन नम्बर गाक्खो नि इकिमास र एट नम्बरको के हुन्छ खाइसिया नि इकिमास अब हामी जाउँ नि भानमा नि छ धोरे देश कुन चाहिँ हो यहाँ दिएको छ केही भबहरू दोसीहरू र हामीले यो नाउनसँग कुन दोसी जान्छ भनेर त्यो म्याच गर्नु पर्यो है त्यस्तै वान नम्बरको तेरेबी हो मिमास टु नम्बर ओङ गाकु हो खिखी थ्री नम्बर सिम्बु ओ योमिमास फोर नम्बर निकी ओ खाकीमास फाइभ नम्बर खाजी हो सिमास खाजी भनेको घरको काम रोकु भान नि हाइरिमास। मास नानाभान गागको नि इकिमास। को मास मा मा को लिस्निंग। लिस्निंग र उचिनी खायरी अब हामी जाउँ यता सान सान भानमा नान्जी भनेको छ यो चाहिँ हाम्रो लिस्निङ लिस्निङ सुनेर कति बजेको छ त्यो चाहिँ यहाँ गोलो लगाउनु है सो अब हामी यो पनि हाम्रो पहिला लिसनिङ सुनेर यो ब्ल्याङ्कमा चाहिँ के शब्द भनेको हुन्छ त्यो फिलअप गर्नुपर्ने हुन्छ अब यहाँ तल दिएको छ गोबानमा खान्जी यो लेसनको खान्जी रहेको छ यो जीको खान्जी होइन यो फुनको खान्जी फुन, फुन अथवा पुनको त्यसै गरी यो जी भयो यो हान भयो है ओके अब यो हामी पढ्छौँ हाहा गो जुगो फुन नि ओकिमास सिचिवा रोकुजी सानजु पुन्नी ओखिमास यहाँ पुन थियो भने यहाँ पुन भयो भातिवा सिचिजी खान्ने ओखिमास है यो थियो हाम्रो यो लेसनको खानजी अब हामी जान्छौँ नेक्स्ट एक्सर्साइजतर्फ खाइभातो बुम्फो भनेको छ है हामी पहिला फर्स्ट हामीले हेरौँ यो लेसनको बुम्फो इमा नान्जी रेस हामीले समय पढेका थियौँ है यो लेसनमा समय पढेका थियौँ so おぼはみちゃん聞きましょうから日本は今朝9時ですねシンさん、インドは今何時ですかシン、朝5時半ですよフランスはフランスは今1時です午前1時シン、ふん、um, so、そうですかおけ、やんちゃあやみれへりょう i m e こばれまい、そもこばれまいおぼん、はみちゃんやはんわんのまま聞きましょう、何時ですか यहाँ तल देख्न सक्नुहुन्छ विभिन्न टाइमहरू दिएको छ है टोकियो दिल्ली प्यारिस कायरो वेलिङटन न्युरो न्युयोर्क अब यिनीहरूको हामीले लिस्निङ सुनेर चाहिँ टाइमहरू चाहिँ यहाँ फिलअप गर्नुपर्ने हुन्छ है कति बजेको छ भनेर यो लिस्निङको हाम्रो छ अब यहाँ छ पे आधे रेन्सियो सिमासो पेयरमा अभ्यास गरौँ ए सानवा हिरो हिरोना खुनिनो जिखान ओ खिखिमास बिसानमा तोके हो मिते खोतामास अब जस्तै ए सानले भन्छ इन्दोवाईमा नान्जी देश का अनि बीले के भन्छ आशा गोजी हान्देस यसै गरेर हामीले पेयरमा कुरा गर्नुपर्ने भयो है पेयरमा कुरा गर्ने एकजनाले टाइम सोध्ने र अर्कोले समय भन्ने ओके अब यतातिर फेरि हाम्रो अर्को नेक्स्ट बुम्पो आएको छ नेक्स्ट बुम्पोमा हामीले पढेका थियौँ कुनै पनि एक्ज्याक्ट समयमा हामीले केही काम गर्छौँ भने समयको पछाडि नि पार्टिकल लाग्छ भनेको थियो भने यदि गोरो गोरो भनेको यति बजेतिर होइन सो so, गोरो आएको बेलामा समयको पछाडि नि पार्टिकल लाग्दैन यो हामीले पढेको थियो सो so, अब हेरौँ खाए भए नुँदा सानोमा माइनीची नान्जिनी ओखिमास कहाँ गोजिनी ओखिमास हाया ने ए वा वाता वा सिचिजी गोरो ओखिमास सो so, देश का यहाँ हेर्नुहोस् गोजी भन्दा बित्तिकै नि पार्टिकल आयो तर यहाँ सिचिजीको पछाडि गोरो भएको भएर यहाँ नि पार्टिकल छैन है अब हामी जाउँ तल्लो एक्सर्साइजतर्फ खिखी मास्यो भन्छ गो निन्द सिगोतो वा नान्देसका पाँचजनाको काम के हो गो निन्दमा नान्जिनी ओखिमासका पाँचजना कति बजे उठ्नुहुन्छ अब हामीले यो लिसनिङ सुनेर त्यो पाँचजना मान्छेको सिगोतो के हो यहाँ दिएको छ खाइस्याइन कोमुन सिउ फिउ गाकुस्या सिगोतो वा आदिमास्याँ यहाँ भयो नान्जिनी ओखिमास्का कति बजे उठ्नुहुन्छ गोजीहान रोखुजी गोरो रोखुजी जिउ गफुन सिचिजी जिउ जी कति बजे यो लिसनिङ सुनेर हामीले गर्नु पर्यो यहाँ है अब हामी जान्छौँ पछाडिको एक्सर्साइजतर्फ के दिएको छ यहाँ ग्रुप हुँदै हानासीमासियो ग्रुपमा कुरा गरौ भनेको छ अब यो हाम्रो लागि काम भयो है वातासी तपाईँ आफू भयो र तिनजना अझै साथीहरू लिने चारजनाको ग्रुप बनाएर तपाईँहरू कति बजे उठ्नुहुन्छ यो कलममा लेख्ने र कति बजे सुत्नुहुन्छ यो कलममा लेख्ने नान्जिनी ओखिमास कहाँ अथवा नान्जिनी नेमास ने कहाँ भनेर प्रश्न गर्ने र उत्तर आउँदा बित्तिकै हामीले यहाँ फिलअप गर्ने है अब हामी जान्छौँ तलपट्टि इन्थाभ्यु ओ खिखिमास यो ओतोको नो हितो वा इची करायोन ओ इचुसी अब हामीले इन्टरभ्यू सुन्नु पर्यो दुईजनाको यो ओतोको हितो जुन छ नि यो ओतोको नो हितोले यो वानदेखि फोरसम्म छ नि कति बेलामा गर्छ कति बेला गर्छ त्यो चाहिँ हामीले थाहा पाउनु पऱ्यो जस्तै एबिसिडी अप्सन दिएको छ नि जस्तै यो कति बेला सिनबुन योमिमास कति बेला गर्छ आशा गर्छ हिरो गर्छ इन्टरभ्यू सुनेर हामीले गर्नु पऱ्यो यो एक्सर्साइज तपाईँहरूको लिस्निङ हो है अब हामी जान्छौँ नेक्स्ट एक्सर्साइजतर्फ ए हो मिते दादासी कतो भयो खाकी मास्यो चित्र हेरेर सही उत्तर चाहिँ हामीले लेख्नु पऱ्यो जस्तै

सुतेको छ सोन्नेमास माइ निची सोका सिडेस यो भयो यो सिधासानको बारेमा अब हामीले के गर्नु पर्यो भन्दाखेरि यहाँ हेर्नुहोस् पे आदे हादे हानासी मासिओ सुतारि न इची निचिवा नितैमास घा नितैमास भनेको म्याच हुन्छ भनेको अब पेयरमा कुरा गर्ने यहाँ आफ्नो लेख्ने यहाँ अझै एकजना साथीको लेख्ने र दुईजनाको म्याच गर्ने है मिल्छ कि मिल्दैन त्यो हेर्ने चेक गर्ने एक दिनको टाइम टेबल हेर्ने है जस्तै यो सिधासानको थियो माथि अब हामी जान्छौँ दोखाई पार्टतर्फ है वा तसी न इच्छी निची ह्योमिमा चाहिँ हो इच्छी खरा गो वा तादासी देश कहाँ तादासी मारु तादासीको नै बाचु अब हामीले त्यो वानदेखि फाइभसम्मको मा र राइट हुन्छ भने मारु र रङ हुन्छ भने बाच्छु गर्नु पर्यो है ल अब हामीले यो वान नम्बरको पढौँ तानाका सा वा टोक्यो नि सुन्दै मास तानाकाजी कम्पनी कामदार हो टोक्योमा बस्नुहुन्छ

रातिको खाना खानुहुन्छ तेरे बिओमी मास टेलिभिजन हेर्नुहुन्छ स्यावा अभिमास सावर लिनुहुन्छ जिउनि जिहाङ्गोहरू हुने मास साढे बाह्र बजीतिर सुत्नुहुन्छ अब हामी हेरौँ है यहाँ आशा स्यावाभिमास स्यावा आभिमास आशा हो कि राति हो राति हो नि है यो रङ सिचिजिनी ओकि मास सिचिजीमा उठ्ने उख... हो यहाँ कति भनेछ छ सिचिजी जिउ गोफुन अब पत्ता लगाउनुहोस् राइट कि रङ हाँचीजिनी खाइ स्यानी कि मास हो हाँचीजिनी खाइस्यानी कि मास यो भयो राइट कुजी नि उचिनी खायरीमास उचि खायरी मास कति बेला हात चिजी गरौँ है यो रु तेरेबिओमिमास राति टेलिभिजन हेर्ने हो ए यहाँ भनेछ नि है तेरेबिओमीमास सो so यो भाइ राइट right. अब तल अझै एकजनाको छ खरिस्तिना सानको छ है खुरिस्तिना सानमा सिफु देस हाउसवाइफ हो माइनी चिरो कुजी सानजु पुन्नी ओकीमास प्रत्येक दिन साढे छ बजे उठ्नुहुन्छ आशा गोहाँ हो तापामास ब्रेकफास्ट खानुहुन्छ खाजी ओसी मास बिहानको का घरको काम गर्नुहुन्छ जिउ जिनी उन्धो ओसी मास दस बजे एक्सर्साइज गर्नुहुन्छ हिर जिउ निजी हान्ने हो नि दिउँसो चाहिँ साढे दुई बजे जापानिज भाषाको स्कुलमा जानुहुन्छ ब्याङ्किओसी मास अध्ययन गर्नुहुन्छ गोजी गोर गर गर जी गोरो उछििनी खाय मास पाँच बजीतिर घर फर्किनुहुन्छ खाजियोसी मास फेरि घरको काम गर्नुहुन्छ निक्खियो खाकीमास दैनिकी लेख्नुहुन्छ जिउनिजी गोरो न्यामास बाह्र बजीतिर सुत्नुहुन्छ यो भयो उहाँको दैनिकी दिनचर्या अब हेरौँ आशा तँ यो खाजिओसी मास हेर्नुहोस् यहाँ बिहान पनि गर्छ भनेको थियो होइन अनि त्यसपछि फेरि यहाँ त राति पनि उन्धो वासी, वासी मास उो गर्दैन भनेको थियो यहाँ त जिउ जिउ जी नि उन्धो ओसी छ सो राइट भयो कि रङ भयो आफै सोच्नुहोस् गोजे ब्याङ्क्यो ओसी बिहानमा अध्ययन गर्नुहुन्छ बिहानमा अध्ययन गर्ने हो जिउ निजी हानिनी हङ्गो लगाएको हिरोमा जान्छ अनि अध्ययन गर्ने हो नि है योहरू निक्कियो खाँकी मास रातिमा निकी लेख्ने हो यसले कुरिस्तिना सानले यो हेर्नुहोस् त्यसपछि निजी गोरोने नेमास दुई बजीतिर सुत्छ यहाँ कति बजी सुत्ने भनेको छ जिउ निजी गोरो है र यसरी हामीले दोखाइ पाठ गर्नु पर्यो र अब हाम्रो लास्ट एक्सर्साइज रहेको छ साकुबुन साखुबुन भनेको प्याराग्राफ राइटिङ यसमा हामीले फ्री राइटिङ गर्न सिक्छौँ बुन ओ खाकिमास यो भनेको छ जस्तै यहाँ हामीलाई दिएको छ एउटा सिचिजी जिउ नि ओखिमास हाँचीजिनी खाइसियानी खिमास यो हाँचिजी गोरो उचिनी खायरीमास तेरेबी हो मिमास स्यावा आभिमास जिउ निजी हान गोरो नेमास यस्तै गरी जसरी यहाँ एकजनाको दैनिकी लेखेको छ दिनचर्या लेखेको छ त्यसै गरी हामीले यहाँ आना तावा माइनी चाहिँ नानजिनी नानी हो नान सिमासका कति बजे के गर्नुहुन्छ भनेर हामीले यहाँ एटलिस्ट कम्तीमा पनि वान टू थ्री फोर फाइभ सिक्स अनि सेभेन सेभेनवटा सेन्टेन्स चाहिँ हामीले यहाँ लेख्नु पऱ्यो तपाईँको बारेमा लेख्नुहुन्छ कति बजे उठ्नुहुन्छ कति बजे विद्यालय जानुहुन्छ अथवा खाइसा जानुहुन्छ राति कति बजे फर्काउनुहुन्छ त्यसपछि के गर्नुहुन्छ र कति बजे सुत्नुहुन्छ यो तपाईँहरूले लेख्नुपर्ने भयो यो साकुबिन पार्टमा ओके यो रह्यो हाम्रो लेसन नाइनको एक्सर्साइज बुकको एक्सर्साइज अब अर्को भिडियोमा हामी लेसन टेनमा जानेछौँ भिडियो मन परेमा कृपया लाइक गरिदिनु होला र सब्सक्राइब पनि गर्न नबिर्सनुहोला ज्या माता नै